बतास बनी सुनाइदेऊ न फेरि मेरै हुनाइदेऊ न बतास बनी सुनाइदेऊ न फेरि मेरै हुनाइदेऊ न म त पर्खेको पर्खै छु म त पर्खेको पर्खै छु। नमस्ते, आज म तपाईहरुको सामुमा देवेन्द्र बब्लुजीले गाउनुभएको म त पर्खेको पर्खे छु भन्ने गीतको गिटार लेसन लिएर आएको छु। जुन चाहिँ मैले गिटार लेसन हालेको भरिमा चाहिँ सबैभन्दा इजी रहेको छ है। सायद नेपाली गीतहरुमा चाहिँ वान अफ द इजी कर्ड्स पनि रहेको छ होला सायद है। जसको लागि चाहिँ हजुरको सबभन्दा पहिला क्यापो चाहिँ 7th फ्रेटमा राख्नु होला है। एकदम ध्यान दिएर सुन्नुभयो भने चाहिँ एकदम इजी लाग्न सक्छ है। क्यापो 7th फ्रेटमा राखिसकेपछि हजुरको इन्डेक्स फिंगरले चाहिँ यो फर्स्ट फ्रेट, सेकेन्ड फ्रेट, थर्ड फ्रेट गरेर याद गर्नु है। इन्डेक्स फिंगरले चाहिँ सेकेन्ड फ्रेटको चाहिँ 5th स्ट्रिङमा राख्नु है। 1 2 3 4 5 है, यसरी तलबाट काउन्ट हुन्छ। सेकेन्ड फिंगरले चाहिँ थर्ड फ्रेटको 6th स्ट्रिङ, थर्ड फिंगरले चाहिँ थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङ है, सेकेन्ड स्ट्रिङमा राखिदिनु। अनि त्यसपछि कान्छी औँलाले चाहिँ थर्ड फ्रेटको फर्स्ट स्ट्रिङमा राखिदिनु। यो जी मेजर भन्छ है। अनि नेक्स्ट कर्ड रहेको छ यो जी मेजर भयो है, ओपन जी मेजर। नेक्स्ट कर्ड चाहिँ जी सस्पेन्डेड 2 रहेको छ, जसको लागि चाहिँ हजुरकै इन्डेक्स फिंगर मात्रै निकाल्दिनु है। यो औँला मात्रै निकाल्दिनु, राख्नु। राख्यो भने चाहिँ जी मेजर, निकाल्दियो भने चाहिँ जी सस्पेन्डेड 2 हुन्छ है, जी सस 2। यति दुईटा कर्ड मात्रै युज भएको छ है। यति कर्डहरु चाहिँ अब चेन्ज गर्न नि इजी भइहाल्यो है। यो औँला राख्यो भने जी मेजर, निकाल्यो भने जी सस 2 है। अब यसको स्ट्रमिङ प्याटर्न हेर्नु है। पहिला डाउन हान्नु, डाउन, अनि त्यसपछि अप, अनि स्ल्याप गर्दाखेरि यसरी मुठी सुन्नु है। डाउन अप स्ल्याप अप, डाउन अप स्ल्याप अप। पहिला यसलाई भन्दै बजाउनु भयो भने एकदम सजिलो हुन्छ। डाउन अप स्ल्याप अप, थोरै ग्याप गर्यो, ग्याप अप स्ल्याप अप, डाउन अप स्ल्याप अप, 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 ग्याप अप स्ल्याप अप। स्क्रिनमा देख्न सक्नुहुन्छ डी भन्नाले डाउन, यु भन्नाले अप, एस भन्नाले स्ल्याप है। डाउन अप स्ल्याप अप, ग्याप अप स्ल्याप अप, जी भन्नाले ग्याप हुन्छ है। यति जानिसकेपछि चाहिँ हजुरले एकैचोटिमा चेन्ज गर्न सिक्नु। जस्तै डाउन अप स्ल्याप अप, ग्याप अप स्ल्याप अप गरेपछि जी सस 2 मा जानु। डाउन अप स्ल्याप अप, ग्याप अप स्ल्याप अप, फेरि जी मेजर, अनि जी सस 2 है। अब हजुरले चाहिँ जस्ट दुईटा कुरा सम्झिनु भयो भने चाहिँ के यो गीतभरिमा चाहिँ एउटा चाहिँ म त पर्खेको पर्खे छु भन्ने जुन यो कोरसवाला पार्ट रहेको छ, गीतको मेन पार्ट रहेको छ नि, यसमा बजाउने तरिका एउटा रहेको छ भने चाहिँ बाँकी सबै पार्टभरिमा बजाउने तरिका एउटा रहेको छ है। जसमा चाहिँ म पहिला अरू पार्ट्सहरूको भन्छ है। बतासु बनी छुन आइदेऊ न, मेरै हुन आइदेऊ न, समथिङ यो पार्ट छ। फेरि मेरै हुन आइदेऊ न भन्ने पार्टमा चाहिँ स्टार्टिङमा जी हुन्छ, जी मेजर फुल बज्छ, जी सस 2, जी मेजर, जी सस 2 हुन्छ कि है। अनि त्यसपछि पछिको पार्टहरुमा पनि त्यही रहेको छ है। जी, जी सस 2, जी, जी सस 2। पहिला जी आउँछ अनि जी सस 2, जी, जी सस 2 रहेको छ भने म त पर्खेको पर्खे छु भन्ने पार्टमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। जी सस 2 पहिला आउँछ अनि जी, जी सस 2, जी। यो कुरा याद गर्नु है। जस्तै अब गीतसँग हेर्नु, पहिला सुरुमा जी है। बतास बनी छुन आइदेऊ न, भन्ने चाहिँ जी सस 2 है। अनि फेरि जी मेजर, फेरि मेरै हुन आइदेऊ न, यो लाइन दुईचोटि रहेको छ है। त्यसपछि चाहिँ म त पर्खेको भन्नेलाई चाहिँ जी सस 2 मै बस्नु। म त पर्खेको पर्खै छु भन्नेलाई चाहिँ जी मेजर, छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु। इजी छ है। फेरि बतासु पनि छुनाइदेऊ न भन्दा चाहिँ पहिला जी, त्यसपछि जी सस 2, जी, जी सस 2 रहेको छ भने म त पर्खेको छु भन्ने चाहिँ जी सस 2, जी, जी सस 2, जी, यसरी रहेको छ है। यति भयो हाम्रो फर्स्ट वर्स पार्ट है। अब पुरै एकैचोटि हेर्नु है। बतासु बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न, दुईचोटि हुन्छ। म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु। यसरी चाहिँ हाम्रो फर्स्ट वर्स सकिन्छ है। अब नेक्स्ट पार्ट सेकेन्ड वर्स रहेको छ है। अब सेकेन्ड वर्स, थर्ड वर्स, फोर्थ वर्स सबैमा एउटै रहेको छ है। यो कुरा चाहिँ याद गर्नु। अब त्यही अनुसार चाहिँ हजुरले याद गर्नु भएन बुझाउन सक्नुहुन्छ है। छुन छोड्यो रक्सीले नि पाछौकेको भरमा, स्टार्टिङमा जी मेजर,
छुन छोड्यो रक्सीले नि अनि जी सस 2 पाचम्केको भरमा त्यसपछि फेरि जी मेजर ज्यान अडिन्न बाहिर पनि मन अडिन्न घरमा त्यसमा नि जी सस 2 है त्यसपछि मुस्कान बनी भनेको चाहिँ बतास बनी जस्तै है मुस्कान बनी ओठमा आइदेऊ न मलम बनी छोटमा आइदेऊ न यो लाइन दुईचोटि गरिसकेपछि म त पर्खेको छु भन्नेलाई चाहिँ जी सस 2 अनि जी म त पर्खेको पर्खेइ छु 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 यसरी चाहिँ पुरै गीतहरू चाहिँ सकिन्छ है गीत छोटो नै छ है भन्नाले लिरिक्स अनुसार चाहिँ एकदम लामो छ क्या तर टेक्निकहरू चाहिँ एकदम सर्ट एन्ड स्विट छ अब यसको सोलोहरूमा चाहिँ अरू कर्ड्सहरू युज भएको छ क्या है सोलोहरूको लागि चाहिँ खासै हजुरहरूले कभरहरू गर्दाखेरि चाहिँ चाहिँदैन यदि सोलोको नि कर्डहरू चाहिन्छ भने चाहिँ कृपया मलाई चाहिँ कमेन्ट बक्समा सोध्नु होला म कमेन्ट बक्समा नै जानकारी गराइदिन्छु है ओके यति नै रहेको छ आजको लेसन तपाईँलाई आजको लेसन कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु होला यदि मेरो लेसन मन परेको छ र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर साथीभाइहरूसँग सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु है ओके थ्याङ्क्स फर वाचिङ किप लभिङ है